यस सम्मानित सदनमा सरकारद्वारा प्रस्तुत सम्माननीय राष्ट्रपतिज्यू मार्फत सरकारद्वारा प्रस्तुत आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको नीति तथा कार्यक्रमका सम्बन्धमा म आफ्नो धारणा राख्नका निम्ति उपस्थित भएको छु। सभामुख महोदय, प्रस्तुत नीति तथा कार्यक्रमका सम्बन्धमा नेकपा एमालेका संसदीय दलका नेता माननीय केपी शर्मा ओलीज्यूले व्यक्त गर्नुभएका विचारहरूलाई दृढतापूर्वक समर्थन गर्दै आफ्नो विचार अघि प्रस्तुत गर्ने अनुमति चाहन्छु। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा साकार तुल्याउन राष्ट्रिय एकता, तीव्र गतिको विकास तथा नेपाल नेपालीको हित र कल्याणका लागि सम्पूर्ण सामर्थ्यका साथ क्रियाशील नेकपा एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई अनेक षड्यन्त्रद्वारा अपदस्थ गरेर यो गठबन्धन सरकार बनेको हो। यस गठबन्धनले राष्ट्रिय जीवनका समग्र पक्षमा युगान्तकारी परिवर्तन गर्नका लागि प्रारम्भ गरिएका विकास प्रयासहरू र नेपालले आर्जन गरेको अन्तर्राष्ट्रिय सम्मानमा भयानक क्षति पुर्याएको छ। गठबन्धनको षड्यन्त्रले गर्दा फेरि एकपटक मुलुक र जनतामाथि गम्भीर धोका भएको छ। सम्मानित सदन समक्ष प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा पनि धोका र षड्यन्त्रका प्रतिबिम्बहरू देखिन्छन्। यो नीति तथा कार्यक्रम गठबन्धन सरकार जस्तै दिशाहीन, उद्देश्यहीन, गन्तव्यहीन छ। इतिहासकै सबभन्दा कमजोर, मुलुकको समस्या नचिनेको, समाधान दिन नसक्ने, खोक्रो र सारहीन छ। यसबाट सम्मानित सदनको समय बर्बाद गर्ने बाहेक अन्य कुनै उपलब्धि हुन सक्दैन। सभामुख महोदय, सङ्कटोन्मुख अर्थतन्त्र मुलुकको यति बेलाको सबैभन्दा ठुलो समस्या हो, चुनौती हो। तर यो नीति तथा कार्यक्रम मुलुकको आर्थिक सङ्कटका प्रति बेखबर छ। मुलुकमा विद्यमान आर्थिक सङ्कट समाधान गर्ने तत्परता र इच्छा शक्तिका साथ नीति तथा कार्यक्रम प्रस्तुत हुनुपर्ने थियो। तर सरकार सङ्कटोन्मुख अर्थतन्त्रका बारेमा चालै नपाएको जस्तो गरेर अर्थतन्त्र सामान्य अवस्थामा रहेको जस्तो गरेर प्रस्तुत भएको छ। यो सरकारसँग मुलुकको अर्थतन्त्रलाई कुशलतापूर्वक नेतृत्व गर्ने र सफलतापूर्वक सञ्चालन गर्ने अपेक्षा गर्न सकिँदैन थियो भन्ने कुरा सरकारको गैर जिम्मेवार प्रस्तुति र अर्थतन्त्रमाथिको खेलवाडबाट पुष्टि हुन्छ। छिमेकी र अन्य मित्र राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय समुदायसँग नेपालको हित अनुकूल आर्थिक सम्बन्ध विस्तार गर्न सरकारसँग कुनै नीति तथा कार्यक्रम छैन। अर्थतन्त्रलाई आत्मनिर्भर र प्रतिस्पर्धी कसरी बनाउने, आर्थिक वृद्धि दर कसरी उच्च बनाउने कुनै योजना छैन। यसले आर्थिक वृद्धिका स्रोतहरू र मुख्य क्षेत्रहरूलाई पहिचान गर्न सकेको छैन। रियल सेक्टरमा उत्पादन र उत्पादकत्व कसरी बढाउने, प्रतिस्पर्धी कसरी बनाउने, दिगो कसरी बनाउने नीति तथा कार्यक्रमले प्रस्ताव गर्न सकेको छैन। औद्योगिक क्षेत्रका समस्या, अवसर र कार्यान्वयनका रणनीतिहरू पहिचान नै गर्न सकेको छैन भने समाधानका कार्ययोजना ल्याउन सक्ने कुरै भएन। मेक इन नेपाल र मेड इन नेपाललाई गोलमटोल गरेर प्रस्तुत गरिएको छ। सरकारले यी अवधारणाहरू बुझ्नै सकेको छैन। इनपुट स्वदेशमै हुनुपर्ने, इनपुट आयात गर्नुपर्ने, स्वदेशी उत्पादन आन्तरिक उपभोगका लागि वा निर्यात प्रयोजनका लागि केमा कति भ्यालु एड गरेर गर्ने हाम्रो प्राथमिकता के हो? यसमा सरकार अल्मलिएको छ। सरकारले निजी क्षेत्रलाई हतोत्साहित बनाएको छ, त्रासमा राखेको छ, लगानी निरुत्साहित भएको छ। निजी क्षेत्रलाई आर्थिक वृद्धि र विकासका लागि उत्साहित बनाउन कुनै कार्यक्रम प्रस्ताव गर्न सकेको छैन। सभामुख महोदय, सरकारसँग डेभलपमेन्ट डेलिभरी, विकास व्यवस्थापनको कुनै कार्यक्रम नै छैन। कुन विकास आयोजनालाई प्राथमिकता दिने, कसरी सम्पन्न गर्ने, सरकार कार्ययोजना विहीन छ। आश्चर्यको विषय त के छ भने विकासका लागि फिस्कल पोलिसी र मोनिटरी पोलिसी एक अर्काका सहयोगीका रूपमा अगाडि बढाउनु पर्ने, एक अर्कालाई सफल बनाउन सहयोगी हुनुपर्नेमा यी दुई नीतिका बीचमा कुनै तालमेल छैन। बरु उल्टी पारस्परिक द्वन्द्व सृजना गरिएको छ। अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय योजना आयोगका बीचमा कुनै समन्वय र समझदारी देखिँदैन। यिनीहरू बीचको आपसी द्वन्द्व सार्वजनिक भइरहेको छ। सरकार नियामक निकायहरूको स्वायत्ततामाथि धावा बोल्दै आएको छ। सङ्कटोन्मुख अर्थतन्त्रलाई लयमा फर्काउन केन्द्रित हुनुको साटो गभर्नर फेर्ने जस्तो पूर्वाग्रही धन्दामा फँसेको छ। आग्रहवश अनुभवहीन व्यक्तिहरू जिम्मेवार निकायमा नियुक्ति भएका छन्। यस्तो पजनी इतिहासमा कहिले भएका छन्। अर्थ मन्त्रालय अनुभवी र विज्ञ कर्मचारीहरूलाई पूर्वाग्रहपूर्वक खेदिरहेको छ। यस्तो पजनी इतिहासमा कहिल्यै भएको थिएन। अर्थ मन्त्रालय लगायत अर्थतन्त्रका नियामक निकायहरूको संस्थागत क्षमता कमजोर तुल्याएर सरकार आफैले सङ्कट निम्त्याइरहेको छ। ब्यालेन्स अफ पेमेन्ट डरलाग्दो रूपमा नेगेटिभ भएको छ। तर सरकारसँग बाह्य क्षेत्रलाई अनुकूल बनाउने कुनै कार्यक्रम छैन। एफडिआई प्रत्यक्ष
आकर्षित गर्ने र बाह्य स्रोतको परिचालन बढाउने कुनै तत्परता र कसरता छैन। मौद्रिक तरलताको समस्याले लगानी क्षेत्र आक्रान्त छ। बैंक तथा वित्तीय संस्थाहरू निरङ्कुश तरिकाले नियन्त्रण गरिएको छ। सरकार अर्थतन्त्रमा कुनै समस्या छैन भनेर भ्रमपूर्ण कुरा गर्नमा तल्लिन्छ। हाम्रो अर्थतन्त्र कति सङ्कटापन्न अवस्थामा छ भन्ने कुरा आम नेपालीलाई सोद्धा थाहा हुन्छ। अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ऋण लिएबाट पनि हाम्रो ब्यालेन्स अफ पेमेन्टको स्थिति के छ भन्ने कुरा बुझ्न सकिन्छ। मूल्य वृद्धि आकाशिएको छ। मूल्य वृद्धि र मुद्रास्फीतिले उत्पादन क्षेत्र र उपभोक्ता जीवन मरणको दुसाधमा छन्। सप्लाई चेन तहस नहस भएको छ। वैकल्पिक आपूर्ति व्यवस्थाको बारेमा सरकारले सोच्नसम्म सकेको छैन। यो गठबन्धन सरकारले आम जनताको जनजीवन र मुलुकलाई चरम खाद्य सङ्कटतर्फ लग्दैछ। छिमेकी मित्र राष्ट्र र अन्य मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय समुदायले सम्भावित खाद्य सङ्कटबाट बच्न विभिन्न कदम चालिसक्दा पनि यो सरकार कर्तव्यच्युत भएर बसेको छ। वर्ल्ड ब्याङ्क, FAO र WFP जस्ता संस्थाहरूले सबैलाई सजग गराइसकेको स्थितिमा समेत यो सरकारले सम्भावित खाद्य सङ्कटले सृजना गर्न सक्ने चुनौती बुझ्नै सकेको छैन वा बुझेर पनि समाधानको प्रयास गर्न चाहँदैन भन्ने कुरा छर्लङ्ग छ। अघिल्लो सरकारले कोभिड महामारी लगायतका समस्याका बावजुद यस गठबन्धन सरकारलाई तुलनात्मक रूपमा सबल र सुदृढ अर्थतन्त्र हस्तान्तरण गरेको थियो। उपयुक्त नीति र रणनीति अवलम्बन गरेर समष्टिगत आर्थिक स्थायित्व कायम गरेको थियो। त्यति बेला सबै आर्थिक परिसूचकहरू सकारात्मक थिए, तर गठबन्धन सरकारले मुलुकलाई आर्थिक दृष्टिकोणले सङ्कटोन्मुख अवस्थामा ल्याइ पुर्याएको छ। मुलुक कुनै पनि बेला खस्न सक्ने गरी आर्थिक सङ्कटको डिलमा पुगेको छ। सभामुख महोदय, यति बेला समस्त आर्थिक परिसूचकहरू नकारात्मक छन्। बजेट घाटा चुलिएको छ। 9 महिनामै 13 खर्ब पुगेको छ। लगभग बजेटकै आकारमा पुग्न सक्ने खतरा देखिएको छ। विदेशी विनिमय सञ्चित जोखिमको स्तरमा छ। लगभग 6 महिनाको आय धान्न सक्ने अवस्थामा यो खसिसकेको छ। चालु खाता घाटा कुल ग्राहस्थ उत्पादनको 10% माथि पुगेको छ। मूल्य स्तर ढाड सेक्ने गरी 7.28% बढेको छ। पुँजीगत खर्च निराशाजनक छ। 10 महिनामा 31% छ। हरेक महिना 10% पुँजीगत खर्च गर्ने सरकारको दाबी हावादारी साबित भएको छ। तरलता अभाव काली लाग्दो अवस्थामा पुगेको छ। बैङ्किङ प्रणालीमा लगानी योग्य पुँजी उपलब्ध छैन। उत्पादनका हरेक क्षेत्र त्रसित भइरहेका छन्। लगानीकर्ताहरू निरुत्साहित छन्। सभामुख महोदय, यस गठबन्धन सरकारले प्रतिस्थापन विधेयक मार्फत गलत नीति अघि सार्यो र हचुवाको भरमा पूर्वाग्रही भएर योजना काट्ने र थप्ने काम गर्यो। समग्र बजेट र कर नीतिमा समेत व्यापक हेरफेर गर्यो, जसले गर्दा मुलुकको अर्थतन्त्र सङ्कटोन्मुख अवस्थामा आइपुगेको हो। सरकारले प्रस्तुत गरेको दिशाहीन नीति तथा कार्यक्रम कार्यान्वयन गर्न ल्याइने बजेटले पनि अन्योलग्रस्त र दिशाहीन नै हुनेछ भन्ने कुरामा सहज ढङ्गले अनुमान गर्न सकिन्छ। सभामुख महोदय, नीति तथा कार्यक्रममा कर प्रणालीलाई पुनरावलोकन गर्ने कुरा उल्लेख गरिएको छ। राजस्व सम्बन्धी नीति र कार्यक्रम ल्याउँदा र राजस्वका दरहरू परिवर्तन गर्दा त्यसको दूरगामी असरको विश्लेषण गर्नुपर्छ। कसैलाई अनुचित फाइदा हुने गरी ल्याउनु हुँदैन। कुनै व्यवसाय घरना वा स्वार्थ समूहलाई लक्षित गरेर कर तथा महसुल छुट दिन पाइँदैन। सभामुख महोदय, सार्वजनिक निजी साझेदारी पारदर्शी हुनुपर्छ। नीति तथा कार्यक्रममा सार्वजनिक निजी साझेदारीको कुरा गरिएको छ। सार्वजनिक निजी साझेदारीका नाममा सरकारी सम्पत्ति कुनै स्वार्थ समूहको जिम्मा लगाउने कुरा स्वीकार्य हुन सक्दैन। सार्वजनिक निजी साझेदारीको प्रक्रिया पारदर्शी र प्रतिस्पर्धी हुनुपर्छ। सभामुख महोदय, नीति तथा कार्यक्रमको बुँदा नम्बर 77 मा नेपाल र भारतद्वारा संयुक्त रूपमा जारी गरिएको ऊर्जा विकास सम्बन्धी दीर्घकालीन अवधारणा बमोजिम, विद्युत उत्पादन प्रसारण प्रणाली विस्तार, द्विपक्षीय विद्युत व्यापार, दुवै देशका राष्ट्रिय प्रसारण लाइनको समन्वयात्मक उपयोग र संस्थागत सहयोगको क्षेत्रमा भएका अवसरहरूको उपयोग गरिनेछ भनिएको छ। उक्त दीर्घकालीन अवधारणा के हो? त्यो दीर्घकालीन अवधारणा के हो? नेपाल र भारत सरकारले कहिले, कुन अधिकारीले र कसरी संयुक्त रूपमा जारी गरेका हुन्? सम्मानित सदन यस विषयमा अनभिज्ञ छ। सभामुख महोदय, नेपाल र भारतद्वारा संयुक्त रूपमा जारी गरिएको उक्त अवधारणा पत्र यस सम्मानित सदनमा प्रस्तुत गरियोस्, आजै प्रस्तुत गरियोस् र अहिले नै प्रस्तुत गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, विकास आयोजनाहरूमा चाहिँ यो नीति कार्यक्रम पूर्वाग्रही छ भन्ने कुरो छर्लङ्ग छ। नीति तथा कार्यक्रममा एकातिर हावादारी प्रस्ताव प्रस्तुत गरिएको छ। एउटा प्रदेशमा 2वटा मेडिकल कलेज स्थापना गर्ने हावादारी कुरा गरिएको छ। सुरु गरिएका, अगाडि बढाएका मेडिकल कलेजहरूलाई
हरेक प्रदेशमा एउटा मेडिकल कलेज स्थापना गर्ने पूर्ववर्ती सरकारले अगाडि बढाएका कार्यक्रमहरूलाई च्यात्त छोडेर हरेक प्रदेशमा 2टा मेडिकल कलेज को चाहिँ हावादारी कुरा गरिएको छ। तर अर्कोतर्फ राज्यले लगानी गरेका प्रक्रियामा निकै अगाडि बढेका आयोजनाहरूलाई व्यवस्था गरिएको छ। नेकपा एमाले नेतृत्वको सरकारले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई सफल पार्न सुरु गरेका विकास आयोजनाहरूलाई यो सरकारले पुरै व्यवस्था गरेको छ, अलपत्र छाडेको छ। उदाहरणको लागि म भन्न चाहन्छु सभामुख महोदय, महानगरहरूको गुरु योजना, महानगर एउटा गुरु योजना अन्तर्गत पूर्वाधार निर्माणको कामलाई व्यवस्थित ढङ्गले अगाडि नबढाउने हो भनेदेखि हाम्रो देश एउटा अव्यवस्थित हुँदै जाने स्थिति छ। त्यसले गर्दा महानगरहरूको गुरु योजना बन्नुपर्छ भन्ने त्यो दृष्टिकोण अघि सारेको थियो। बृहत लुम्बिनीको गुरु योजना निर्माण गर्ने कुरा अघि सारेका थियौँ हामीले। पूर्ववर्ती सरकारले प्रत्येक पालिकामा प्राविधिक विद्यालय स्थापना गर्ने, प्राविधिक जनशक्ति उत्पादन गर्ने कार्यक्रम अघि सारेका थियो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत सार्वजनिक विद्यालयहरूको पूर्वाधार 3 वर्षभित्र निर्माण गरिसक्ने कार्यक्रम अघि सारिएको थियो। रत्न राजमार्ग, सिद्धार्थ राजमार्ग जस्ता राजमार्गहरूलाई स्तरोन्नति गर्ने, डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने कार्यक्रम अघि सारिएको थियो। कालीगण्डकी तिनौँ डाइभर्सन जसका निम्ति राज्यले निकै ठुलो लगानी समेत गरिसकेको छ, यी यस्ता आयोजनाहरूलाई अगाडि सार्ने कार्यक्रम थियो। प्रत्येक पालिकामा 15 वा 2500 अस्पतालहरू निर्माण गर्ने कार्यक्रम अघि सारिएको थियो। हाई अल्टिट्युड स्पोर्ट्स कम्प्लेक्सहरू निर्माण गर्ने र नेपालमा स्पोर्ट्स टुरिज्मलाई पनि प्रमोसन गर्ने कुरा थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो चरणको काम अगाडि बढाउने कुरा थियो। सभामुख महोदय, यी कुनै पनि चिजहरू छैनन्। त्यति मात्र होइन, हामीले सिग्नेचर ब्रिजको नयाँ कन्सेप्टलाई पनि अघि सारेका थियौँ। यी सबै चिजहरू पूर्ववर्ती सरकारले अघि सारेका, देशको समग्र विकासका निम्ति दीर्घकालीन र दूरगामी महत्त्वका यस्ता आयोजनाहरूलाई च्यात्त छोडेर नयाँ चिजहरू गर्न अघि सारेको छ। सभामुख महोदय, यसले चाहिँ सरकार निरन्तरतामा चल्छ भन्ने कुरालाई मात्रै व्यवस्था गरेको छैन, राज्यको रिसोर्सलाई ठिक ढङ्गले सदुपयोग गर्नका निम्ति पनि यो सरकार तत्पर छैन भन्ने कुराको सङ्केत यसले गर्छ। सभामुख महोदय, बजेटको स्रोतको अनुमान यथार्थपूर्वक हुनुपर्छ भन्ने म ठान्दछु। यो नीति तथा कार्यक्रमले बेरोजगारी, गरिबी निवारण, समाज कल्याण र समाजमा व्याप्त विपन्नता तथा असमानता जस्ता ज्वलन्त समस्यालाई सम्बोधन गर्न सकेको छैन। यो देशलाई थप र गम्भीर सङ्कटतर्फ लैजान र विकास तथा जनसेवाका कार्यहरू अवरुद्ध गर्नका लागि मात्र सहयोगी हुने कुरा निश्चित छ। यसले स्रोतको यथार्थपूर्वक अनुमानमा आधारित भएर बजेट निर्माण गर्नका लागि समेत मार्गदर्शन गर्न सक्दैन भन्ने मेरो ठहर छ। सभामुख महोदय, अर्थतन्त्र सङ्कट उन्मुख हुँदै गएको वर्तमान समयमा बुढी गण्डकी जस्ता आयोजनाहरू नेपाल सरकारले आफ्नै स्रोतबाट निर्माण गर्ने हावादारी कुरा गरिएको छ। यसले बजेट पनि त्यस्तै हावादारी मनोगत हुने कुरा र बजेट खास गरी स्रोतको सीमाभित्र नरहने र स्रोतको दायरा बाहिर जाने जोखिम निम्त्याएको छ। सभामुख महोदय, यो सरकार, म भन्न चाहन्छु, यो सरकार चुनावी सरकार हो। हामी मङ्सिरभित्र चुनाव सम्पन्न गरिसक्न संवैधानिक रूपमा हाम्रो चाहिँ अभिभारा छ। त्यसले गर्दा यो सरकारले दीर्घकालीन रूपमा आर्थिक दायित्व थप्ने प्रकृतिका र भोलि आउने सरकारलाई बोझ थप्ने प्रकृतिका कार्यक्रमहरू यसले ल्याउन सक्दैन, ल्याउन मिल्दैन। त्यसो गर्न यसलाई अनुमति छैन भन्ने कुरा पनि म स्पष्टसँग राख्न चाहन्छु। र जनमतलाई दिग्भ्रमित गर्ने गरिकन पपुलिस्ट प्रकृतिका कार्यक्रमहरू ल्याउने समेत पनि यसलाई अनुमति छैन भन्ने कुरा म राख्न चाहन्छु। सम्मानित सभामुख महोदय, खास गरिकन अहिले केही मिडियाहरूमा बजेट कस्तो बन्दैछ भन्ने विषयमा बजेटका छनकहरू आइरहेका छन्। बजेटको गोपनीयताको प्रश्न त आफ्नो ठाउँमा छँदैछ। सभामुख महोदय, बजेटमा के कस्ता विषयहरू समावेश गरिँदै छन् भन्ने विषयहरूलाई सार्वजनिक चर्चाको विषय बनाएर जुन ढङ्गले चाहिँ गर्न खोजिरहेको छ, त्यसका लक्षणहरू, त्यसका छनकहरू देखिएका छन्। खास गरिकन पपुलिस्ट कार्यक्रमहरू लिएर आउने र राष्ट्रले धान्न नसक्ने त्यस प्रकृतिका कार्यक्रमहरू अघि सार्ने सरकारको तयारी छ भन्ने देखिन्छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु सभामुख महोदय, यो सरकारलाई दीर्घकालीन महत्त्वका कार्यक्रमहरू, योजनाहरू अघि सार्ने अनुमति छैन र यसले खास गरिकन नयाँ निर्वाचित सरकारलाई बोझ, सरकारको चाहिँ दायित्व थपिने प्रकृतिका कार्यक्रमहरू गर्न सक्दैन। यो आफ्नो सीमालाई, सरकारका सामुन्नेमा जुन सीमा छ, संवैधानिक रूपमा कानुनी रूपमा जुन सीमा छ, त्यो सीमालाई बुझेर यो चुनावी सरकार हो भन्ने कुरामा एक्का राखेर बजेट आउनुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। र नीति कार्यक्रमले जुन खालको लक्षण देखाइरहेको छ सभामुख महोदय, यो नीति कार्यक्रमको लक्षण चाहिँ राम्रो छैन। यो नीति कार्यक्रमको आलोकमा, यसको मार्गदर्शनमा, यसको निर्देशनमा यदि बजेट आउने हो भनेदेखि यो बजेट मुलुकका लागि
आजका समस्या चिनेको र समाधानको दृष्टिकोण दिएको होइन, मुलुकका लागि बोझ हुने प्रकृतिको बजेट आउनेवाला छ भन्ने कुरा सहज ढङ्गले अनुमान गर्न सकिन्छ। सभामुख महोदय, म दुईटा विषयमा अलिकति जोड दिएर भन्न चाहन्छु। एउटा के छ भनेदेखि कालीगण्डकी 3औं डाइभर्सन आयोजना। कालीगण्डकी 3औं डाइभर्सन आयोजना राज्यले लामो समयदेखि करिब 1 दशक अगाडिदेखि लगानी गरेको आयोजना हो। त्यसको चाहिँ प्रारम्भिक अध्ययन सकिएको छ, त्यसको डिपिआर पनि अन्तिम चरणमा आइपुगेको छ, राज्यले निकै ठुलो लगानी गरिसकेको छ। सभामुख महोदय, म सोध्न चाहन्छु यो सरकारलाई, कालीगण्डकी 3औं डाइभर्सन आयोजनाबाट यो सरकार पछि हटेको हो? यसलाई अगाडि बढाउने तत्परता र इच्छा शक्ति यो सरकारले गुमाएको हो? म सोध्न चाहन्छु। यो चालु आयोजनालाई यस रूपमा अधरमा छोड्ने यो अधिकार यो सरकारलाई हुनसक्छ? म एउटा यो प्रश्न गर्न चाहन्छु। म भन्न चाहन्छु यो गल्ती कालीगण्डकी 3औं डाइभर्सनबाट पछि हट्ने गल्ती यो सरकारले नगरोस्। त्यस्तै गरी म भन्न चाहन्छु सभामुख महोदय, खास गरिकन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, यो सुरुमा हामीले यसलाई यो चाहिँ रिजनल इन्टरनेसनल एयरपोर्टको रूपमा परिकल्पना गरेका थियौँ र समयक्रममा हामीले त्यसलाई फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट बनाउने हिसाबले करिब 25 अर्बभन्दा ज्यादा राज्यले लगानी गरेर करिब 500 बिघा जमिन अधिग्रहण गरेर हामीले त्यसलाई फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्टमा स्तरोन्नति गर्ने हिसाबले हामीले प्रक्रियालाई अगाडि बढायौँ। र अहिले के छ भन्दाखेरि त्यो सेकेन्ड फेजको कामको लागि खास गरी प्यारलल रनवे र मोडर्न आधुनिक टर्मिनल बिल्डिङ लगायतका पूर्वाधार निर्माण गरेर त्यसलाई फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्टमा स्तरोन्नति गर्नका लागि सारा प्रक्रियाहरू अगाडि बढेका छन्। डिपिआर निर्माण भएर सकिएको छ। स्रोतको प्रबन्ध एसियाली विकास ब्याङ्क 7 अर्ब लगानी गर्न तयार छ। नेपाल सरकारले, म आफू अर्थमन्त्री रहेको बेलामा मैले त्यो चाहिँ काउन्टर पार्ट फन्ड 7 अर्बको स्वीकृत गरेको छु र यसरी त्यो चाहिँ स्रोतको व्यवस्था भइसकेको छ। तर यो सरकार त्यो आयोजना खास गरी गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको सेकेन्ड फेजको कार्यक्रम कार्यान्वयन गर्नुको सट्टा त्यसबाट पछि हट्ने गल्ती गर्दैछ। म खबरदारी गर्न चाहन्छु सरकारलाई, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछि हट्ने गल्ती यो सरकारले नगरोस्। यो कुनै यसमा दलीय आग्रह राख्नुपर्ने विषय छैन, यो सिङ्गो राष्ट्रका लागि आवश्यक आयोजना हो भन्ने कुरा पनि म दोहोऱ्याएर भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, समय प्रदान गर्नुभएको यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। तपाईको सूचनाको साथी दैनिकी.com